नमस्कार अनि हार्दिक स्वागत छ यो एबीसी टेलिभिजनको प्रस्तुति इलेक्सन वाचको आजको श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। देशमा स्थानीय तहका दुई चरणका निर्वाचन सम्पन्न भइसकेका छन्। अब तेस्रो चरणको निर्वाचनका लागि राजनीतिक दलहरू त्यतातर्फ केन्द्रीकृत बन्न लागेका छन्। जुन असोज 2 गतेका लागि तेस्रो चरणको निर्वाचन तय गरिएको छ। त्यसपूर्व अब यो मुलुकको समग्र विकासका लागि केन्द्रित गरेर आर्थिक वर्ष 74-75 को बजेट जो अघिल्लो सरकारका पालामा पूर्व अर्थमन्त्री कृष्णबहादुर महराले नेपालको संविधानमा व्यवस्था गरी बमोजिम जेठ 15 गते नेपालको संसदमा प्रस्तुत गर्नुभएको थियो, त्यो बजेटको विनियोजन विधेयक यसअगाडि पास भइसकेको छ र आजको संसदमा यो बजेटका बाँकी विधेयकहरू आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत सम्बन्धी विधेयक पारित गर्ने कार्यसूची छ। संसद अहिले चलिराखेको छ र सम्भवतः आजकै बैठकबाट यो विधेयकहरू पास हुनेछन्। यी सम्पूर्ण विधेयकहरू पास भइसके पछाडि मुलुकको यो आर्थिक वर्षको बजेट पारित भएको मानिनेछ। यद्यपि विनियोजन विधेयक पारित भइसके पछाडि सरकारले खर्च गर्न पाउने जम्पूर्ण रकमहरू खर्च गर्ने अख्तियार उसलाई प्राप्त भइसकेको छ र अब यो अहिलेसम्मको इतिहासमै जुन विनियोजन विधेयक असार महिनाभित्रै पारित भएको लामो समयसम्म यो भएको थिएन। अहिले धेरै समय पछाडि पहिलोचोटि भनेर भन्न सकिएला कि विनियोजन विधेयक असार भित्रै यो पारित भएको छ र यसले अब मुलुकको विकास समृद्धि अथवा विकास निर्माणका कामहरू निरन्तर अगाडि बढ्ने अपेक्षा गरिएको छ र सँगसँगै स्थानीय तहको निर्वाचन सम्पन्न भएका कारणले पनि अब आर्थिक विकासका गतिविधिहरू तीव्र रूपबाट अगाडि बढ्ने अपेक्षा यो मुलुकले गरेको छ। आज पारित हुँदै गरेको आर्थिक वर्ष 74-75 को बजेटलाई जोडेर मुलुकको विकास अब कसरी सम्भव छ, आर्थिक समृद्धिका योजनाहरू कसरी अगाडि बढाउनुपर्छ, नयाँ बनेका स्थानीय निकायले अबको आर्थिक एजेन्डा कसरी तयार गर्ने, त्यसलाई चाहिँ विकासका जुन खाकाहरू कसरी कोर्ने, यो सन्दर्भमा कुराकानी गर्नका लागि मैले दुईजना विद्वानलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर तिलक रावल र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। म डाक्टर तिलक रावलजी कहाँ जान चाहन्छु। जुन यो बजेट आज पारित हुँदैछ 74-75 को, अब यसले निर्धारण गरेका लक्ष्यहरू पुरा हुन सक्ने नसक्ने तपाईँलाई कस्तो लागिरहेछ? लक्ष्यमा अब खास गरी कुरा गर्दाखेरि तपाईँले जुन आर्थिक वृद्धि दरको लक्ष्य छ त्यसैलाई नै इङ्गित गर्नुभयो होला। 7.5% कि त्यस्तै चाहिँ राखिएको छ नि त। ओ 7.5% आर्थिक वृद्धि यो आर्थिक वर्षमा लक्ष्य राखिएको कुराहरू छन् होइन। अब त्यो सुरुदेखि नै हामीले बजेट कार्यान्वयनमा चाहिँ लाग्यौँ भने त्यो चाहिँ केही सम्भव हुनसक्छ। एउटा राम्रो कुरा तपाईँले भनि पनि हाल्नुभयो, विनियोजन विधेयक पास भइसकेको छ त्यसैले खर्च गर्ने आदि इत्यादि कुराहरूमा चाहिँ केही रोकावट हुँदैन। तपाईँले यो कुरा गर्दाखेरि मलाई चाहिँ आफ्नो याद आउँछ, यस्तो बेला थियो म पनि सभासद थिएँ एक क्षणमा विजय गसे दाजीको पार्टीको, उहाँले बनाइदिनु भएको थियो त्यो बेला कहिलेकाहीँ कार्तिक मङ्सिरमा बजेट पास भएका छन्, त्यस्तो अप्ठ्यारो परेको हुन्थ्यो। धेरै वर्ष त्यस्तो गयो नि त, तपाईँले भन्नुभयो नि अब यसरी चाहिँ यसरी राम्रो बजेट पास भयो भन्नुभएको छ, यो अति राम्रो कुरो हो। ती कुराहरू अब विगतका भए, त्यसैले अब बजेटको कार्यान्वयनमा जानुपर्छ। अहिलेका अर्थमन्त्री ज्ञानेन्द्र बहादुरजीले कार्यान्वयनमा लाग्नुपर्छ। अब किनभने पछि अब यहाँ महेन्द्रजी के हुन्छ भने सरकारहरूको आयु 9-10 वर्षको हुन्छ। अब यसो हेर्नु हो भने एउटा आर्थिक वर्षमा 9-10 महिनाको 9-10 महिनाको हुन्छ, तर यस्तो किसिमले आएका हुन्छन् कि एकजनाले बजेट अर्थमन्त्री उहाँको आफ्नो विश्वासबाट अर्थमन्त्रीद्वारा बजेट लेखाउनुहुन्छ र पढाउनुहुन्छ, त्यसपछि अर्को अर्थमन्त्री र प्रधानमन्त्री अहिले त्यस्तै भयो। जब कम से कम तपाईँले 3 प्रधानमन्त्री र 3 अर्थमन्त्री देख्नुहुन्छ एउटा बजेट एउटा आर्थिक वर्षमा। तसर्थ यो झगडामा जस्तै विष्णु पौडेलजीले चाहिँ बजेट पढेर जानुभयो, ओलीजीको अर्थमन्त्री उहाँ होइन, त्यसपछि प्रचण्ड आउनुभयो कृष्णबहादुर महरा, त्यो बेलामा पूरक बजेट यो बजेट अनेक कुराहरू भयो नि। हामीले भन्यौँ यस्ता गन्थन नगर्नुहोस्, बजेट तपाईँले अब के नै अर्को चमत्कारीपूर्ण चाहिँ नीति ल्याएर त्यसलाई कार्यान्वयन गरेर हाम्रो चाहिँ आर्थिक दृष्टिकोणले यो देशको कायापलट गर्नुहुन्छ, त्यो सट्टा कार्यान्वयनमा लाग्नुहोस् न भनेर चाहिँ हामीले पनि अनुरोध गऱ्यौँ बाहिरबाट लेख्नेहरूले गर्नेहरूले होइन। खा त्यो केही कुरा भएन, खैर राम्रोसँग भयो। अब यो चाहिँ के छ भने महेन्द्रजी यो वर्ष चाहिँ प्रचण्डजी जुन चाहिँ 9-10 महिना रहनुभयो प्रधानमन्त्री, त्यसको मेजर क्रेडिट उहाँले नै लिनु खोज्नु भएको छ, त्यो ठिक पनि हो किनभने सबभन्दा बढी त उहाँ नै हुनुभयो होइन, अर्थमन्त्री महारा हुनुभयो। अब उहाँ भाग्यमानी म यस अर्थमा भन्छु कि यो चालु आर्थिक वर्षमा राम्रो वर्षा पनि भयो, भगवान् इन्द्रले वर्षा दिनुभयो आकाशबाट, धानको उत्पादन 23% बढ्यो, कृषिको चाहिँ हिस्सा अझ पनि कुल ग्राहस्त उत्पादनमा 30% को हाराहारीमा छ,
धान को मात्र 10% को हारारी में बढ़े बढ़े धान उत्पादन बढ़े अरु कृषि उपज भी बढ़ो घिसिङ जस्ता व्यक्तिहरूले भन्नु न होइन लोड सेडिङको अन्त्य करिब करिब गरे त्यसले गर्दा निर्माण कार्य आज इत्यादि खास गरी निजी क्षेत्रको राम्रो भयो र यी आदि कुराहरूले गर्दाखेरि चाहिँ यो राम्रो हुनु भयो अर्को कुरो करिब 2 वर्ष अगाडिको चाहिँ भूकम्पले पनि हामीलाई चाहिँ ठूलो मारमा पार्यो त्यसपछिको जो व्यापारिक चाहिँ विचलन अथवा जुन घाट्नु चाहिँ नाकाबन्दीका कुराहरू थिए नि त्यसले गत आर्थिक वर्षलाई त ठूलो धक्का दियो हामी 0.77 अथवा 7-8 लेस देन 1% ले आर्थिक वृद्धि दर भन्दै थियौँ तर अहिले आएर तथ्याङ्क चाहिँ विभागले गरेको चाहिँ आकलन अनुसार जो प्रकाशित भयो त्यसले गर्दाखेरि करिब करिब 0 ग्रोथ देखिन्छ स्ट्याग्नेट नै गर्यो नि त किनभने हो त्यो कमजोर आधार वर्षलाई लिँदाखेरि अहिले चाहिँ यो वर्ष चाहिँ राम्रो भयो तर अब अर्को वर्ष लक्ष्यको कुरा गर्नुभयो नि तपाईँले भने अर्को वर्ष त यो बलियो वर्ष जहाँ चाहिँ तपाईँ 7-5 को कुरा गरेका छ वर्ल्ड ब्याङ्कले हामीलाई भित्रका निकायले पनि 7% माग्ने भनिसकेका छ अब अर्को वर्षको युद्ध अहिले अहिलेको चाहिँ रोबस्ट हेल्दी पहलवान वर्षसँग हुँदैछ महेन्द्रजी तुलना यसको आधारमा यो वर्षले विगत वर्षको दुब्लो अस्पतालबाट भर्खर आएको रोगीसँग कुस्ती खेल्नु पर्यो तर अब अर्को वर्षले यो वर्षको चाहिँ खाएर पिएर व्यायाम स्यायाम गरेर हेल्दी भएको चाहिँसँग कुस्ती खेल्नुपर्छ त्यसैले बडो गम्भीरतापूर्वक लाग्नुपर्छ नत्र 7.7 माथिको आर्थिक वृद्धि दर त्यति चाहिँ सजिलै हासिल होला जस्तो मलाई लाग्दैन डाक्टर देवकोटा अब यो जुन यो बजेटले निर्धारण गरेका लक्ष्य एउटा कुरा भयो सँगसँगै बजेटले बजेट विनियोजनका क्रममा जुन क्षेत्रहरूलाई दिएको बजेट छ नि स्थानीय तहलाई दिएको बजेट भयो अरू अरू सेक्टरमा जुन खर्च गर्ने तरिका छ नेपालमा चाहिँ 19-20 वर्ष पछाडि पहिलोचोटि स्थानीय तहको निर्वाचन पनि भयो होइन एउटा प्रदेशमा मात्रै बाँकी छ त्यसलाई छुट्याइएको बजेट हाम्रो खर्च गर्ने क्षमता हिसाबले हेर्दा अब कसरी यो वर्ष आर्थिक दृष्टिकोणले कस्तो हुन्छ जस्तो लाग्छ डाक्टर तिलक रावल सरले जे कुरा भन्नुभयो त्यसमा मेरो चाहिँ कस्तो रह्यो धारणा भने हामीले बुझ्नुपर्ने कुरो के हो भने नेपालको परिस्थितिमा यो वर्ष हामी राम्रो जिडिपीको ग्रोथ रेट गऱ्यौँ किनभने हामी चाहिँ वर्षा राम्रो भयो अब त्यो यथार्थ हो होइन तर पनि हामीले के गर्यौँ भने 6-7% यसपटक प्राप्त गऱ्यौँ तर अहिलो वर्ष चाहिँ हाम्रो 1%भन्दा कम थियो त्यसले गर्दाखेरि समग्र 3 वर्षको हाम्रो प्रक्षेपण हेऱ्यो भने 3%मा एभरेजमा गएर हामी उत्रियौँ तर त हामीले के बुझ्न जरुरी छ भने नेपालको परिस्थिति भनेको अहिले पनि इकोनोमिक एजेन्डा र इकोनोमिस्टहरू अथवा देशको समग्र अर्थ प्रणालीले नियन्त्रित अर्थ हामीले चलाउन सकिरहेको छैनौँ जस्तो यसमा मैले किन जोड्न चाहेँ भने पानी बढी पर्यो हाम्रो जिडिपीको ग्रोथ रेट बढी हुने र पानी कम हुने त्यो हाम्रो जिडिपीको ग्रोथ रेट कम हुने भनेपछि हामी चाहिँ सिँचाइको ठुलो अभाव रहेछ भन्ने बुझ्नु पऱ्यो त्यस कारण तपाईँले जहाँसम्म मलाई चाहिँ प्रोजेक्सन गर्नुभयो अब कसरी जान्छ होला भन्ने कुरोमा पहिलो कुरो राज्यको हिसाबले 10-15 वर्ष पछाडि हामीले जुन बजेट समयमा ल्यायौँ जेठ 15 गते संविधान दिवसको दिनमा बजेटको लागि जसरी हामीले चाहिँ एउटा संविधानमै त्यसलाई उल्लेख गऱ्यौँ होइन यो चाहिँ एकदम राम्रो पक्ष भयो र आज तपाईँको चाहिँ असारको अन्तिमसम्म हामी सबै विधेयक पासहरू गर्दैछौँ त्यो सुन्दर पक्ष भयो किनभने हामीले योजना आयोगमा बस्दाखेरि पनि धेरै विभिन्न कठिनाइहरू भोगेका कुराहरू हाम्रा अनुभव छन् तर योभित्र रहेर अब सायद केही चुनौतीहरू छन् जस्तो स्थानीय तहको सरकारको कुरा गर्नुभयो स्थानीय तहको सरकार चाहिँ निर्वाचन भयो दुईपटक गरेर भइसक्यो तर पनि अझैसम्म पनि ऐन चाहिँ के हो भने संसदले पास गर्न सकेका छैन यो अकर्मण्यता अथवा चाहिँ भनौँ साँच्चै हुने भने सरकारको एकातिर उदासीनता र विपक्षी दल पनि मलाई अर्को हिसाबले भन्यो भने जसरी कोअपरेटिभ भएर यसलाई लिएर जानुपर्ने थियो हामीले आउटपुट आउन नसकेपछि त देशको त आएन नि त त्यसो भएर अहिले के छ भने जुन स्थानीय तहको चाहिँ निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई संविधानको प्रदत्त अधिकारहरूलाई ऐन नभएको कारणले नेपाल सरकारले एउटा गठन आदेश जस्तो चाहिँ एउटा चाहिँ जुन आदेशात्मक हिसाबले चाहिँ केही चाहिँ मार्गनिर्देशन दिइरहेछ तर हामीले के बुझ्नु पऱ्यो भने मलाई के लाग्छ भने यो वर्ष चुनौतीपूर्ण छ हामीसँग एकातिर यो वर्ष चाहिँ राम्रो जिडिपीको ग्रोथ रेट गऱ्यौँ त्यसले गर्दाखेरि एकदम उत्साह चाहिँ छ हामीसँग तर यो वर्ष किन चुनौतीपूर्ण छ भने फेडरलिजमलाई चाहिँ जुन हामीले चाहिँ सङ्घीयता कार्यान्वयन गर्ने कुरा छ त्यसमा स्थानीय तहको सरकारको निर्वाचन गर्ने क्रममा पनि एकपटक गरेर हुने कुरोमा हामी दुईपटक गरिसक्यौँ र तेस्रो पटक असोजको कुरा चाहिँ अझै पनि छलफलका विषयवस्तु नै छन् तर त हामीले के बुझ्नु पऱ्यो भने स्थानीय तहमा दिएको रकम पैसा खर्च गर्ने क्रममा स्थानीय जनप्रतिनिधिहरूलाई जुन क्यापासिटी इन्हान्स गर्नुपर्ने हो त्यो चाहिँ पार्टीहरूले पनि गर्ने कुरोमा पनि त्यति पुगिरहेको जस्तो देखिँदैन ढङ्ग पनि पुगिरहेको छैन त्यसको प्राथमिकता पनि परिरहेको छैन
र अर्को कुरो सरकार स्वयं जसले स्थानीय तहको निर्वाचन गर्यो उसले चाहिँ एउटा ओरिएन्टेसनको हिसाबले 1 घण्टा 1.5 घण्टा पढाइदिने हिसाबले फेरि पनि के छ भने अलिकति परिस्थिति चाहिँ गुमराहमा छ भन्ने मैले राखे त्यसबाट के देखिन्छ भने सशर्त अनुदान जुन स्थानीय तहमा गएको छ सशर्त अनुदान स्थानीय विकास मन्त्रालयले अथवा यो संघीय मामिला मन्त्रालयले सालबासानी दिने पैसाका कुराहरू छन् अनि त्यसपछि फरेन एडबाट आउने पैसाहरू छन् शर्त राखेर दिने र निशर्त दिने जुन अनुदान थियो एकमुष्ट आज तपाईं भन्नुस् एउटा गाउँपालिका अथवा नगरपालिका चार पाँच वटा चाहिँ गाउँपालिका र नगरपालिकाहरूलाई चाहिँ एक ठाउँमा मिसाइएको छ गाउँपालिका ठुलो भयो तीन चार वटा गाबियो र एउटा बन्यो र नगरपालिका भित्र गाउँपालिकाहरू पनि जोडिएर फेरि एउटा नयाँ संरचनाको त्यहाँ चाहिँ परिवेश छ भन्छ उहाँहरूसँग न एउटा चाहिँ प्रोफाइलहरू छ प्रोफाइल भनेपछि न एउटा चाहिँ बेसलाइन सर्वेहरू छ न त्यसपछि चाहिँ तपाईँलाई चाहिँ निशर्त दिएको पैसाको चाहिँ सायद अब कसरी कार्यान्वयन गर्ने भन्ने कुरो उहाँहरूको ठुलो चुनौतीपूर्ण वातावरण मैले देखिरहेको छु तथापि असारभित्र उहाँहरूले चाहिँ के भने नीति ल्याउने र त्यसपछि कार्यक्रम र बजेटलाई लिङ्केज गर्ने भनेर प्रयत्न र प्रयास गरिरहनु भएको छ तर त मैले यहाँनिर जोड्न चाहेँ के भने स्थानीय तहको निर्वाचन भयो यसमा खुसी हुनु पऱ्यो तर स्थानीय तहको हिसाबले अहिले जुन कार्यान्वयनको लागि जुन चरणमा छौँ र अझै पनि तपाईँलाई मैले एउटा कुरा सबभन्दा ठुलो समस्यामूलक कुरा के छ भने नेपाल सरकारका कर्मचारी साथीहरू उसलाई चाहिँ केन्द्रीकृत कार्यालयमा बसेको मान्छेहरूलाई न उसलाई चाहिँ प्रदेश कार्यालयमा जान मन छ न स्थानीय तहमा जान मन छ भन्छ यसले गर्दाखेरि ठुलो एउटा समस्या विकराल समस्या हुन्छ र त्यसको लागि के हो भने पोलिटिकल लेभलमा ठुलो इच्छा शक्ति र बोल्ड डिसिजन गर्न सक्ने पोलिटिकल लेभलको चाहिँ दृष्टिकोण बनेन भने कर्मचारीको अभावमा क्यापासिटी इन्हान्समेन्ट जनप्रतिनिधिहरूको हामीले गर्न सकेको कारणले गर्दाखेरि ठुलो चुनौती खेप्नुपर्ने स्थिति आउँछ डाक्टर तिलक रावल अब अहिले जुन यो स्थानीय तहको निर्वाचन सम्पन्न भयो नि वास्तवमा भन्यो भने अब स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि हाम्रो ग्रामीण भेगमा चाहिँ भनौँ न विकासको मूलफुट छ भनेर चाहिँ चर्चा गरिया छ अब बजेटको यो दायरा यो आधारलाई टेकेर हेर्दाखेरि जस्तो ग्रामीण भूभागहरूमा कसरी स्थानीय तहले अब विकासका कामहरू आरम्भ गर्ने स्वयं तपाईँ सुदूरपश्चिमबाट आउनुभएको मान्छे हुनुहुन्छ बर्दिया तल त्यसपछि पहाडी इलाका आसाम जस्ता दुर्गम ठाउँमा तपाईँले देख्नु भएको छ त्यहाँको स्थान त्यहाँका विकासका कुराहरू कसरी चाहिँ तीव्र गतिमा अगाडि मैले त्यो खालि रिप्रेजेन्टेटिभ रूपबाट मात्रै भने त्यस्तो भूगोल नेपालका धेरै ठाउँहरूमा त्यस्तो भूगोल छ त कसरी विकासको अभियानलाई तीव्र रूपबाट अगाडि बढाउने अहिलेको बजेटले जुन आधार छ त्यो आधारलाई टेकेर अगाडि बढ्दाखेरि हामी कहाँ पुग्छौँ जस्तो लाग्छ बडो राम्रो प्रश्न गरिदिनुभयो म जस्तै अहिले भनौँ न सात नम्बर क्षेत्र अछाम डोटी बझाङ बाजुरादेखि लिएर तल कैलाली यतापट्टिको चाहिँ बर्दिया कर्णाली प्रदेश आदि इत्यादि यो देखेको बुझेको मान्छे हुँ यसको विषयमा मैले सभासद रहँदाखेरि आवाज पनि उठाएँ होइन अब म चाहिँ के भन्न चाहन्छु भने डाक्टर देवकोटाले भन्नुभयो नि अब उनीहरूले प्राप्त गर्ने रकम पनि सदुपयोग होला कि नहोला भन्ने एउटा डर छ एकतर्फ हामी सकेसम्म बढी स्थानीय तहमा चाहिँ पैसा जाओस् भन्ने चाहन्छौँ अहिलेको बजेटमा जुन चाहिँ अब चाहिँ पास हुँदैछ र अर्को आर्थिक वर्षको चाहिँ लागि जुन लागु हुँदैछ अब केही दिनपछि त्यसमा 225 अरब रुपियाँ चाहिँ स्थानीय तहको लागि राखिएको हामीले देखेका छौँ यो रकम ठुलो हो धेरै भयो भन्न हामी चाहँदैनौँ तर अहिले चाहिँ जुन चाहिँ क्षमता आदि इत्यादि आवश्यक ऐन नियमहरूको अभाव छ नि त्यो अभावका कारण यदि यस्तै रहने हो भने त्यो रकम पनि दुरुपयोग हुन्छ यस दिशामा यस कुरामा चाहिँ म डाक्टर देवकोटासँग पुरा सहमत छु पैसा बढाउनु पर्छ होइन तर एट द सेम टाइम मैले यस्ता कार्यक्रममा अरूमा पनि भनेको छु कि क्यापेसिटी क्रिएसन र क्यापेसिटी बिल्डिङतर्फ पनि हामीले लाग्नै पर्छ नत्र पैसा दियौँ भने त्यसै कता जाने हो के जाने होइन अब पैसा त दुई प्रकारले उहाँले भन्नुभयो भने सशर्त र निशर्त बिना शर्तका छन् होइन यी पैसाहरू चाहिँ निशर्तवालाहरूको के हुने हो त म भन्छु स्थानीय तहमा बढी से बढी रकम दिनुपर्छ उनीहरूको त हरेक तहमा अब सञ्चित कोषको व्यवस्था संविधानले नै गरेका छ स्थानीय तहमा प्रान्तमा र केन्द्रमा पनि हुन्छ होइन सञ्चित कोष हुन्छ त्यसमा उनीहरूले सङ्कलन गरेको राजस्व ऋण र केन्द्रबाट प्राप्त अनुदान आदि इत्यादि पनि जम्मा हुन्छन् र स्थानीय तहमा उनीहरूले चाहिँ कर लगाउने आदि इत्यादि भइहाल्छ र यो जम्मी रकम हुँदाखेरि र केन्द्रले अनुदान दिएर उनीहरूलाई प्रशस्त रकम दिनुपर्छ तर स्थिति के छ त अहिलेसम्म एउटा ऐनको तर्जुमा र भन तर्जुमा त भयो होला पास हुन सकेको छैन कार्यादेश होइन एडहकिजम तदर्थवाद नै छ
माथिबाट यो गर यो नगर भनेर कार्यादेशबाट चाहिँ केही काम भइराखेछ हैन के भइराछन् कहाँ चाहिँ कलाई यति पैसा बढाइदिने आदि इत्यादि भन्ने कुराहरू चाहिँ गरिराखेका छन् अन्यल छ भन्नु केही काम भयाछ भने पनि तदर्थबाद एडहकिजममा चाहिँ गइराख्या त्यसैले ऐन नियम आदि इत्यादिको व्यवस्था हुन सकेको छैन यो भयो भने यस्तै रहिरह्यो भने राम्रो कदापि हुँदैन र अर्को कुरो जुन चाहिँ तपाईको यी नेताहरूले अब त स्थानीय तहको निर्वाचन भयो संघीयता लागू भयो अब विकासको यदर उदर सब राम्रो भन्ने हुन्छ नि यो गलत कुरा हो यस्ता भ्रम चाहिँ नेताहरूले राजनीतिक कार्यकर्ताहरूले फैलाउनु हुँदैन हामीले धैर्यता लिन जान्नुपर्छ एउटा कुराको जग बस्दै छ केही समयपछि राम्रो होला त्यसको लागि केन्द्रले पनि अहम भूमिका खेल्नुपर्छ अब के गर्नुपर्ला त यस्ता ठाउँ आदि इत्यादिको लागि भन्नु भने पूर्व पश्चिम सुदूरपश्चिममा विकट ठाउँहरू छन् मैले त्यो कुरा उताबाट भनिहाल्नु भयो सुदूरपश्चिममा म जन्मेको मान्छे भएकोले त्यो क्षेत्र म मध्यपश्चिम र सुदूरपश्चिमलाई बढी जान्छु म त यस्ता चाहिँ कठिन परिस्थितिमा रहेका क्षेत्रहरूलाई नै एउटा शोषित क्षेत्र भनेर विशेष प्राथमिकता साथ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ महेन्द्रजी अब केन्द्रले कस्तो भूमिका खेल्नु पर्ला भने अहिले हामीले संघीयताका कुरा गर्दाखेरि दुई प्रकारका चाहिँ देशहरू देख्छौँ जर्मनीको संघीयता दक्षिण अफ्रिकाको संघीयता संयुक्त राज्य अमेरिकाको संघीयता भारतको संघीयता स्विजरल्यान्डको संघीयता होइन अनेक संघीयता छन् यसमा चाहिँ केन्द्रले सबै प्रान्तलाई बराबर ठानेर विशेष यसलाई गर्छु ऊ गर्छु भन्ने कुनै संघीयता अवलम्बन गरेका देशले त्यस्तो नीति लिन्छन् सबै बराबर म कसैलाई केही गर्दिनँ केहीले चाहिँ तल परेका प्रान्तहरू अथवा भूभागलाई र त्यहाँका बासिन्दालाई अरू प्रान्तको हाराहारीमा ल्याउनका लागि विशेष अनुदानका व्यवस्था केन्द्रको सक्रियतामा गरिराखेको हुन्छ अब म चाहिँ यो चाहिँ सक्रिय केन्द्रको र बलियो केन्द्रको पक्षपाती हुँ नत्र चाहिँ हुन सक्दैन यस्तालाई त माथि ल्याउनु पऱ्यो नि अब यसको लागि चाहिँ के गर्नुपर्ला भन्नुहुन्छ भनेपछि त हाम्रो संविधानमा फिस्कल कमिसन वित्त आयोगको पनि व्यवस्था भइराखेको छ यो अहिलेसम्म बनाएको बनिया छैन अब यो त उहाँले डाक्टर देवकोटाले भन्नुभयो नि अब यो न ऐन छ न ऊ छ त्यस्तो बेलामा के गर्लान् कसो होलान् थोड बहुत रकम पनि दुरुपयोग हुने कि भन्ने डर जुन देख्यौँ नि उहाँले भन्नुभयो त्यसमा मेरो पूर्ण समय छ अब ती केही नभएको बेलामा चाहिँ अब वित्त आयोग पनि कहिले बनाउनु अति आवश्यक छ र यो वित्त आयोगले फेरि एडहकिजम ल उसको चाहिँ आयो यो प्रधानमन्त्रीको तोक आदेश आयो फलाना ठाउँलाई चाहिँ 4 अरब पठाउनु पर्ने हो तोक आदेश आएछ भन्ने त्यस्तो होइन एउटा चाहिँ नीति निर्माण गर्नु पऱ्यो इन्डेक्सिङ हुनु पऱ्यो कुन क्षेत्र कस्तो छ त्यसमा प्रति व्यक्ति आम्दानी कस्तो छ होइन मानव विकासका सूचाङ्कहरूको स्थिति के छ होइन मानव विकास सूचाङ्कको दृष्टिकोणले भौगोलिक विकटता जनसङ्ख्यालाई पनि आधार लिउँ होइन होइन प्रति व्यक्ति आए मानव विकास सूचाङ्कको स्थिति जनसङ्ख्याको कत्रो छ त्यहाँ घनत्व आदि इत्यादि होइन अनि भौगोलिक विकटता आदि इत्यादिहरू पूर्वाधार आदि इत्यादिको विकास आदि समयलाई पनि यी ब्रड उसमा चाहिँ घुसाउने गरी इन्डेक्सिङ हुनुपर्छ त्यो एउटा हामीले सूचक तयार गरिसकेपछि त्यसको आधारमा अनि अटोमेटिकल्ली चाहिँ फन्ड्सहरू केन्द्रले अथवा वित्त आयोगले कुन कुन चाहिँ प्रान्तलाई कति दिने भन्ने कुरा दिँदै जानुपर्छ तर त्यसै पठाउने पनि होइन महेन्द्रजी पहिले चाहिँ त्यहाँको स्थिति चाहिँ हामीले पैसाको साथसाथै चाहिँ क्यापेसिटी क्रिएसन एन्ड बिल्डिङतर्फ चाहिँ लागिहाल्नुपर्छ नत्र चाहिँ राम्रो हुँदैन त्यसैले हतारिनु हुँदैन यी कुराहरू गर्दै जानुपर्छ आशा गरौँ 1-2 वर्षमा हामीले चाहे जस्तो केही कुरा होला कि अब डाक्टर देवकोटा तपाईँ आफै अहिले यो हामीसँग कुराकानी गर्नु पूर्व चाहिँ केही स्थानीय तहका निर्वाचित पदाधिकारीहरूसँग इन्ट्रेक्सन गरेर फर्केको भनेर जानकारी दिनुभएको थियो अब अहिले तपाईँको मेयर साहबहरू गाउँपालिकाका प्रमुखहरू चाहिँ निर्वाचित भएर गाडी घोडा कुदाएर हिँड्न थालिसक्नुभयो न कार्यालय छ न बस्ने अरू कुनै व्यवस्था छ न कानुन छ न ऐन छ अब वित्त आयोग बनाएको छैन र सरकारले दिनुपर्ने पैसा पनि दिएको छैन यो कस्तो भयो खालि प्रतिनिधि मात्रै बनाइदिएर हुन्छ देशले गर्न खोजेका चाहिँ के वास्ता बन्यो यसमा कस्तो छ भने हामीले मैले पटक पटक भन्ने गरेका छु हामीले के बुझ्नु पर्यो भने हामीले जनता हामी जस्ता छौँ हाम्रा पार्टी त्यस्तै छन् र पार्टी जस्ता छन् र हाम्रो चाहिँ ओभरअल आउटपुट पनि संसदमा त्यस्तै आउँछ भन्ने बुझ्नु पऱ्यो कि र एउटा चाहिँ कस्तो भने अराजक हिसाबले हामीले धेरै कुरा गऱ्यौँ भने हामीले यो सम्हाल्न सक्दैनौँ जस्तो मैले के भन्ने गरेका छु भने हाम्रा जनप्रतिनिधिहरू चुनिएर आउनु भएको छ जुन पार्टीको भए पनि स्वतन्त्र भए पनि उहाँहरू चुनिनु भएको छ र उहाँसँग ठुलो अदम्य मैले उत्साह साहस र चाहिँ के भने एकदम उहाँहरूसँग सम्भावना मैले चाहिँ उहाँहरूसँग अन्तर्क्रियामा पाएँ जस्तो मैले स्याङ्जा गएँ मैले मेलाम्ची गएँ र मैले आज बिहान मात्रै चाहिँ यहीँ भ्यालीमा पनि 1-2 चाहिँ जनप्रतिनिधिहरू उहाँहरूको चाहिँ गाउँपालिकाहरूसँग मेरो अन्तर्क्रिया भएको थियो र मैले के बुझिरहेको छु भने 3 कुरा
सरकारले चाहिँ अहिले चाहिँ गर्दिनु पर्ने कुरामा सरकार चुकिराछ जस्तो एउटा के हो भने संघ तथा प्रदेशबाट वित्तीय हस्तान्तरण हुने मोडेल के हो संघ र प्रदेशबाट वित्तीय हस्तान्तरणको मोडेल के हो त्यसमा केवल संघीय मामिला मन्त्रालयले गठन आदेशबाट आउने जस्तो चाहिँ संविधान भन्दा धेरै तलको चाहिँ एउटा गठन आदेशबाट जुन एउटा निर्देशिका जारी गरिराछ त्यो नै आफै चुनौतीपूर्ण छ सायद मलाई लाग्छ सर्वोच्चमा त्यसको स्वयं रिटहरू परिरहेको भनी सुनिरहेको छु तर पनि मैले संघीय मामिला मन्त्रालयले जे एउटा निर्देशिका दियो त्यसलाई पनि सकारात्मक हिसाबले किन मैले हेरिरहेको छु भने केही नहुनुभन्दा कम्तीमा त्यति एउटा आधार चाहिँ खडा गर्यो त्यो र हामीले के बुझ्नु पर्यो भने संघ र प्रदेशबाट वित्तीय हस्तान्तरण हुने मोडेल के हो र अर्को कुरो प्रत्येक स्थानीय तहमा कर्मचारी संयन्त्र कस्तो राख्नुपर्ने हो कर्मचारी संयन्त्र त्यहाँको चाहिँ दरबन्दी सिर्जना हुनु पर्यो र त्यहाँको आवश्यकता के हो भन्ने कुरो त निर्वाचित प्रतिनिधिहरूले आफ्नो अनुसूचीमा संविधानमा अनुसूचीमा जुन अधिकारहरू प्राप्त गर्नुभएको छ र साँच्चै भन्नुहुन्छ भने व्यवस्थापिका न्यायपालिका र कार्यपालिकाको जुन अधिकार प्राप्त जुन मेयर र गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँले कस्तो संयन्त्र बनाएपछि उहाँहरूको इजलास चल्ने हो कस्तो संयन्त्र बनाएपछि उहाँको योजना निर्माण हुने हो कस्तो संयन्त्र बनाएर कर्मचारी राखेपछि उहाँहरूको अनुगमन हुने हो कस्तो मान्छे प्राविधिक राख्ने हो कस्तो राजस्वको मान्छे राख्ने हो भन्ने बारेमा मलाई लाग्छ उहाँलाई जति हामीले सुसज्जित गर्नुपर्ने हो राज्यको हिसाबले सम्बन्धित मन्त्रालय र अझ मलाई भन्नुहुन्छ भने सरकार स्वयं जो उदासीन छ मैले अहिले भने उहाँहरूलाई चाहिँ हामीले जानकारी जति दिनुपर्ने हो राज्यको तर्फबाट गर्न नसकिरहेको स्थिति छ अब हेर्नुहोस् अर्को पहिलो जेको मैले लास्ट पोइन्ट भने म त्यसैमा जोडे मैले लास्ट पोइन्ट भन्छु र त्यसो हुँदाखेरि बजेट तपाईँको चाहिँ विषयगत हिसाबले चाहिँ सिँचाइको काम चाहिँ स्थानीय तहबाट गर्ने भन्ने शिक्षकको कर्मचारी शिक्षक कर्मचारीको तलब चाहिँ स्थानीय तहबाट जाने भन्ने अहिले पैसा चाहिँ सशर्त निशर्त होइन सशर्त शर्त राखेर त शिक्षकको तलब भनेर पठाउने जिल्ला शिक्षा कार्यालयको मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ सोह्रवार जान मन नलाग्ने भएपछि अनि परिस्थिति के हुन्छ भनेपछि मैले यो तिनवटा कुरामा सरकार बहुत गम्भीर हुन जरुरी छ र अझ तपाईँलाई मैले अहिले पनि भने जुन ऐन तपाईँको चाहिँ संसदमा छ त्यो प्रतिपक्षी दल र सरकार बसेर चाहिँ एउटा समायोजन गरेर एउटा चाहिँ निकास निकाल्न जरुरी छ तर अब यो निकालिएन भने यो कस्तो दुर्घटनामा हामी जाँदैछौँ त्यही त अब यो कस्तो देखिँदैछ भने हामीले जेठ 31 गते पहिलो चरणको निर्वाचन सम्पन्न गऱ्यौँ अब अहिले तपाईँको हामी साउनको हाराहारी साउन पुग्न खोज्दैछौँ होइन यत्रो समय बितिसक्दा र अझै पनि यो सम्भावना यहाँ देखिएको छैन कि तपाईँको जनप्रतिनिधिहरू चाहिँ निर्वाचित भइसके तर अब आर्थिक उनीहरूलाई दिनुपर्ने जुन विषय छ वित्त आयोग बनाउनु पर्ने कुरा उनीहरूका लागि चाहिने आवश्यक पूर्वाधार ऐन कानुन नियमहरू कामको दौरान यो केही पनि गरिरहेको छैन यो त तपाईँको चाहिँ पहिला पञ्चायत व्यवस्थामा हाम्रो जिल्लामा चाहिँ बाटो नहुँदै मान्छेले बोकेर गाडी लिएर राखेको थियो नि गाडी चाहिँ पहिला गयो बाटो छैन तपाईँले कहाँ कुदाउने गाडी अब बुझेँ तपाईँले जुन कुरा भनिरहनु भएको छ महेन्द्रजी मलाई के लाग्छ भने पत्रकार साथीहरूलाई मिडियाको साथीहरूलाई मैले के भन्छु भने देश गम्भीर परिस्थितिमा छ हामीले विषयलाई गम्भीरताको साथ उछाल्ने भन्दा पनि सल्टाउनेतिर जानुपर्छ भन्ने मेरो धारणा छ मैले तपाईँलाई किन यो आग्रह गरेँ भने आखिर संविधान सभाबाट संविधान त घोषणा गऱ्यौँ नि त भन्छ रूपान्तरित संसद न हो यो भन्छ संविधानलाई कार्यान्वयन गर्ने गरी यो सरकारले केही हदमा भए पनि एक स्टेप निर्वाचन गरायो जसले गर्दाखेरि स्थानीय तहको निर्वाचन भयो जनप्रतिनिधिहरू आउनु भएको छ र उहाँहरूलाई हामीले चाहिँ सुसज्जित गर्दै उहाँहरूसँग हामी अन्तर्क्रिया गर्दै विकासको मोडेल सायद अब तपाईँलाई मैले भन्नुपर्छ भने सशर्त अनुदान र निशर्त अनुदान छ र यो पैसा निशर्त र सशर्त अनुदान कसरी जाने भन्ने कुरो यदि वित्तीय आयोग जुन हाम्रो डाक्टर तिलक रावलजीले भन्नुभयो वित्तीय आयोग आजभन्दा चाहिँ 5-7 महिना अगाडि संविधान घोषणा हुने बित्तिकै बनाइदिएको भए वित्तीय आयोगले अछामको परिस्थिति के हो हुम्लाको परिस्थिति के हो काठमाडौँको परिस्थिति के हो मोरङको परिस्थिति के हो भने आफूले सूचाङ्क राखेर एउटा चाहिँ उसको आफ्नो पैसा दिने मोडेलमा पनि एउटा इन्डेक्सको हिसाबले जान्थ्यो नि तर वित्तीय आयोगले बनेन त्यसले गर्दाखेरि के हुने भयो त भने मेजोरिटीको आधारमा बहुमतको आधारमा संसदबाट के हो भन्दाखेरि वित्तीय आयोगमा हुने एउटा विज्ञ सदस्यहरूको चाहिँ सुझावको भन्दा पनि संसदमा बहुमतको आधारमा बजेट पास हुने र फेल हुने कुरा छ जाँदाखेरि मैले यहाँनिर के जोड्न चाहेँ भने यी चिजहरूलाई हामीले करेक्सन गर्नुपर्छ र वित्तीय आयोगको जुन परिकल्पना गरिएको छ त्यो जसको चाँडो बनाउने र सम्बन्धित तपाईँको चाहिँ अहिलेको चाहिँ जुन स्थानीय तह जुन जहाँ निर्वाचित भइसक्नु भएको छ उहाँहरूसँग समाजवाद उन्मुख अर्थतन्त्र भनेको के हो भन्ने बारेमा त कसैले छलफल गरेर एउटा इन्डेक्स बनाउनु पऱ्यो नि इन्डिकेटरहरू राख्नु पऱ्यो नि सूचाङ्कहरू राख्नु पऱ्यो नि अहिले के देखिन्छ भने समाजवाद उन्मुख अर्थतन्त्र लेखिया छ संविधान लेखिया छ र आर्थिक पाटोको बारेमा भाग के अरे संविधानका अनुसूचीहरूमा पनि कसरी पुँजीवाद उन्मुख अर्थतन्त्र निर्माणको कुरा लेखिया छ र यी जम्मै कुरोहरूलाई चाहिँ लेखेर मात्रै भएन यसलाई चाहिँ के भने हामीले देशले एउटा राष्ट्रिय नीति बनाएर
प्रत्येक नगरपालिका र गाउँपालिकालाई हामीले चाहिँ एउटा गाइड मार्गनिर्देश दिने कुरो कसले गर्थ्यो भने वित्तीय आयोगले गर्थ्यो. त्यो वित्तीय आयोगले नभनेको हुनाले अहिले के भयो भने संविधानलाई कार्यान्वयन गर्ने हिसाबले निर्वाचन भइरहेछ. आशा गरौँ यो निर्वाचन असोज 2 गतेको पनि चाँडै समाप्त हुन्छ र तपाईँ प्रदेश सरकारको निर्वाचनमा जानुहुन्छ र केन्द्रीय सरकारको निर्वाचन भइरहँदाखेरि माघसम्म चाहिँ यो साइकलहरू पुरा हुन्छन् र अझै पनि तपाईँलाई मैले भन्दाखेरि कसरी विकास हुन्छ भनेर जुन तपाईँले भन्नुभयो त्यसमा हामीले 3-4 मोडेलहरू प्र्याक्टिस गर्नुपर्छ. खालि केन्द्रीय सरकारबाट पैसा जान्छ, सिंहदरबारबाट पैसा जान्छ र धनगढीको विकास हुन्छ भन्ने कुरोमा अलिक सोचमा परिवर्तन जरुरी छ. सशर्त र निशर्त अनुदान चाहिँ केन्द्रबाट लिने र प्राइभेटलाई एउटा मैले तपाईँलाई उदाहरण भनौँ, प्राइभेटलाई यदि हामीले दिल्लीसँग जोडेर धनगढी रामारोशन र तपाईँको खप्तड र तपाईँको केदार र तपाईँको चाहिँ बद्रीलाई जोडेर चाहिँ दिल्लीसँग सर्किट बनाउनु भयो भने 5-10 लाख टुरिस्ट इन्डियनहरू प्रदेश नम्बर 7 आउन सक्छन् भने इलाम विकास दार्जिलिङको कारणले चाहिँ इम्प्याक्टले भएको छ भने सुदूरपश्चिमाञ्चल प्रदेश नम्बर 7 जुरुक्कै उठ्न सक्छ. तर यो कुरो त कसले गर्नु पऱ्यो भने धनगढीको मेयर साहबसँग बसेर इन्टरेक्सन गर्नु पऱ्यो, प्रदेश नम्बर 7 भोलि मुख्यमन्त्री हुनेसँग इन्टरेक्सन गर्नु पऱ्यो र उहाँहरूसँग पनि हामीले नलेज जेनेरेसन गर्ने र नलेज सेयरिङ गर्ने र सम्भावना क्षेत्रहरू खोज्नु पऱ्यो. तर यसको लागि के त भन्दाखेरि तपाईँले जुन संविधानमा व्यवस्था भएअनुसार हामीले चाहिँ पब्लिक सरकारी पैसा प्राइभेट पब्लिक प्राइभेटका मोडेलहरू आफ्नो ठाउँमा हुनसक्छ. कुनै ठाउँमा चाहिँ ठुलो प्राइभेट चाहिँ हामीले हाइड्रो पावरको 1200 मेगावाट बनाउने प्राइभेट पार्टी खोजिरहेछौँ भने हुनसक्छ तपाईँको पर्यटकीय एउटा मार्ग बनाउने क्रममा चाहिँ त्यहाँको चाहिँ प्रदेश सरकारले प्राइभेट पार्टीसँग एग्रिमेन्ट गर्छ. होटेल एउटा चाहिँ 5-स्टार होटेलहरूको लागि प्राइभेट पार्टीसँग एग्रिमेन्ट गर्छ, एजुकेसन हबको लागि प्राइभेट पार्टीसँग एग्रिमेन्ट गर्छ र अझ हामीले के त भन्दाखेरि 3 खम्बे अर्थनीतिमा पब्लिक प्राइभेट र सहकारीको कुरा गरिसकेपछि सहकारीलाई कसरी ल्याउने भन्ने बारेमा अछामको जनताले छरिएको पुँजी बाख्रा फार्म नै तपाईँको सहकारीलाई लिएर आएर राज्यको हिसाबले एउटा चाहिँ ब्याकअप सपोर्ट गरेर खोपो इन्जिनियरिङ कलेज खोपो कलेज चल्न सक्छ भक्तपुरमा भने तपाईँको धनगढी र चाहिँ अछाममा पनि चल्न सक्छ. त्यसको साथसाथै सामुदायिकलाई कसरी इम्पावर गर्ने वनउपजा समूहहरू छन्, खानेपानी समूहहरू छन्, हामीले बनाएका सिबिओजहरू छन् भनेपछि के छ भने आर्थिक प्रणालीको कुरा गरिरहँदाखेरि हिजोको यथास्थितिको चिन्तनभन्दा बाहिर आएर तपाईँलाई मैले एउटा कुरा भनौँ, 48 सालकोमा यदि चाहिँ गिरिजाबाबुले चाहिँ जब सरकार चलाइरहनु भएको थियो नेपाली काङ्ग्रेस सरकारमा थियो बिपीको समाजवाद नछोडेको भए बिपीको समाजवादलाई चाहिँ उसले चाहिँ एउटा क्याटागोरिकल्ली गाउँले जनताको लागि भनेर प्रायोरिटी राख्या भए सायद जनयुद्ध नै जन्मदैन्थ्यो कि. त्यो हामीले के बुझ्नु पऱ्यो भने 72-73 सालको परिस्थितिलाई अहिले हेर्ने हो भने संविधान सभाबाट संविधान बनेको छ, समाजवाद उनको अर्थतन्त्र निर्माण गर्नुपर्ने छ, पब्लिक प्राइभेट सहकारी समुदायहरूलाई परिचालन गर्दै स्थानीय तहको निर्वाचित पदाधिकारीहरूलाई हामीले एउटा नलेज दिने गाइड गर्ने र उहाँहरूले गरेको कामलाई चाहिँ ब्याकअप सपोर्ट गर्ने मोनिटरिङ गर्ने वित्तीय आयोगले चाहिँ एउटा सक्षम र विज्ञहरूको समूह बनाउने पूर्वाग्रह आग्रहभन्दा माथि उठ्ने पार्टीभन्दा पनि माथि उठेर यदि विकास गऱ्यौँ भने विकास किन सम्भव छैन. तसर्थ स्थानीय तहको निर्वाचन जुन भइरहेको छ यसबाट धेरै निराशाका कुरा उहाँहरूलाई गुमराहमा पर्नुहुन्छ कि भन्ने कुरा भन्दा पनि छिचोलेर अगाडि जाने गरी हिम्मत गर्नुपर्छ भन्छु. उहाँहरूमा अहिले आँट त त्यो छ अब तर त्यो सम्भावना दिनुपर्छ. डाक्टर रावल, अब अहिले जुन हामीले 3 तहको सङ्घीय संरचनाको जुन प्रावधान हाम्रो संविधानमा व्यवस्था गरेका छौँ वास्तवमा भन्यो भने केन्द्रीकृत शासन सत्ताबाट चलिरहेको हाम्रो मुलुक त्यो चल्दा पनि घिटिघिटी अगाडि बढ्या भन्नु पऱ्यो किनभने अहिले मात्रै अहिले आर्थिक वृद्धि दर भएको भने हो त्यस अगाडि जहिले निराशाजनक कुराहरू हामीले भोगिराखेका छौँ र अब हामीसँगै राजनीतिक रूपबाट स्वतन्त्र भएका अथवा राजनीतिक चेत खुलेका देशहरू कहाँबाट कहाँ पुगिसके हाम्रो आर्थिक अवस्था त हामीले जतिसुकै कुरा गऱ्यौँ नि हाम्रो नेताहरूले जतिसुकै सपना बाँडे पनि हाम्रो यथार्थता रियालिटी त तपाईँहरू सबैले भोगिराख्नु भएकै छ. त अब यो 3 तहको जुन सङ्घीय संरचना चाहिँ यद्यपि संविधानमा यो लेखिसक्यो यसका बारेमा हामीले यो हुनु हुँदैन हुन्छ भनेर भन्दा पनि यो कतिको चाहिँ ऊ होला यो लागू हुनसक्ने अथवा आर्थिक रूपबाट यो भाइबल कतिको हुनसक्छ 3 तहको संरचना किन 3 सरकार बन्छन् अलग अलग आफ्नै स्वतन्त्र प्रकारका अब कसरी गर्ने जस्तो यी कुराहरू पहिले पनि आएका हुन् जस्तो चाहिँ धेरै कहिलेकाहीँ 11-12 चाहिँ 14 प्रदेश 14 कुराहरू आउँदाखेरि प्रमुख पार्टीका चाहिँ मानिसहरूले पनि त्यसको विपक्षमा चाहिँ मत राखे विचार राखे हामीहरू साधारण व्यक्तिले पनि भन्यौँ होइन खर्चको दृष्टिले धान्नै नसक्ने किसिमले प्रदेशहरूको सङ्ख्या नबढाउँ आदि इत्यादि भयो. यसले त बढाउँछ खर्च चाहिँ बढाइहाल्छ तर खर्च बढेर पनि त्यो चाहिँ उत्पादनशील किसिमले चाहिँ त्यहाँका व्यक्तिहरूको चाहिँ जीवनस्तरमा तात्विक अन्तर आउने किसिममा काम भयो भने त राम्रो हुन्छ.
जस्तै हामीले के लियौँ भनेपछि गाउँ स्तरमा भनौँ न होइन गाउँ स्तरमा कामहरू हुन थाल्यो भने उनीहरूले आफ्नै पनि स्थानीय तहमा चाहिँ राजस्व सङ्कलन त गर्छन् संविधानमा व्यवस्था भएको छ के प्रकारका चाहिँ करहरू उनीहरूले लगाउने आदि त्यो सङ्कलन हुन्छ त्यसले उनीहरूले आफूले चाहिँ चाहेका विकास निर्माणका कामहरू स्थानीय तहमै गर्न सक्छन् अहिले स्थानीय तहमा त दिया छ नि त तपाईँको व्यवस्थापकीय होइन न्याय तपाईँको न्यायिक र कार्यकारी अधिकार सब दिया छ यिनीहरू अधिकार सम्पन्न छन् संविधानले त्यत्रो अधिकार दिया छ मेरो डर के डाक्टर देवकोटाले पनि सेयर गर्नुभयो कि यिनीहरूलाई हामीले सक्षम बनाउन सक्नु पऱ्यो नि ती अधिकारको सदुपयोग हुनु पऱ्यो होइन यो जति संरचना हामीले लेयर्सहरू टियर्सहरू क्रिएट गरौँ नगरौँ विकेन्द्रीकरण भन्ने कुरो चाहिँ हुनु पऱ्यो अहिले प्रान्तको कुरामा चाहिँ अलिकति ऊ छ केन्द्र र तपाईँको चाहिँ स्थानीय तह बलियो बिचमा हाम्रो चाहिँ त्यसै चाहिँ पेन्डुलम हुने हो कि भन्ने डर पनि छ नि त खास गरी मधेस केन्द्रित राजनीति गर्ने राजनेताहरूको डर यो छ हेर्नुहोस् अहम होइन त्यसैले चाहिँ विकेन्द्रीकरण चाहिँ भयो भने त्यो राम्रो हुन्छ नत्र जति तह र जति टियर बनाए पनि केही राम्रो हुँदैन जस्तै डाक्टर देवकोटाले भन्नुभयो नि यदि बिपीको समाजवादलाई चाहिँ अवलम्बन गरेर त्यसैलाई नै अगाडि गरे चाहिँ लगेको भए राम्रो किसिमले सायद यो माओवादी समस्या आदि इत्यादि नै आउने थिएन कि भन्ने कुराहरू हो त्यो तर्कसँग पनि केही सहमत हुन सकिन्छ होइन हुन सकिन्छ तर यहाँ चाहिँ कहिलेकाहीँ काङ्ग्रेसकै भित्रकाले पनि बिपीको समाजवादलाई चाहिँ राम्रोसँग नबुझिया हुन् कि जस्तो पनि मलाई लाग्छ होइन म त त्यस्तो जान्ने बुझ्ने केही होइन तर आज विश्वमा एउटा हामीले बुझ्नुपर्छ समाजवाद भने के हो त बिपीले चाहिँ एउटा साधारण ग्रामीण घरले पनि एउटा आफ्ना बच्चाहरूलाई सुकिलो लुगा लगाएर लाउनु पाउने स्थितिमा पुर्याएर स्कुलमा चाहिँ केही कहिलेकाहीँ यस्तो चिल्लो पनि खानु पाउने स्थितिमा पुर्याएर स्कुल पढाउनु आदि इत्यादि व्यवस्था हुनुपर्छ त्यसको लागि उनले चाहिँ आकाशबाट झडेर खुवाउने भने त होइन नि लुगा लाउने भने नि त्यसको लागि त सम्पत्ति निर्माण हुनु पऱ्यो महेन्द्रजी एसेट क्रिएसन हुनु पऱ्यो वेल्थ क्रिएट हुनु पऱ्यो आज चिन कम्युनिस्ट नै छ राजनीतिक दृष्टिकोणले वान पार्टीले एक पार्टीले नै त्यहाँ शासन गरिरहेछ पोलिटिकल फ्रन्टमा तिनीहरू कम्युनिस्ट छन् तर इकोनोमिक फ्रन्टमा उनीहरू जतिको क्यापिटलिस्टिक अप्रोच लिएर पुँजीवादी अप्रोच लिएर अरू कुन गएछ त भन्नुहोस् त आज होइन अहिले आएर छ साढे छ सातको हाराहारीमा आर्थिक वृद्धि दर हामीले चाहिँ उपलब्ध गराइराख्न सक्यौँ भने होइन लामो समयसम्म त्यही हाम्रो लागि राम्रो छ भनेको छ चिनले सस्टेनेबल उसमा होइन त्यो गरेका छन् उसका अरू अरू पनि बाध्यता कुराहरू पनि छन् 11-12 पनि त आर्थिक वृद्धि दर हासिल गर्यो नि होइन करोडौँ करोड काली लाग्दो गरिबीमा रहेका चिनियाहरूलाई त्यो स्तरबाट निकाल्यो नि त यो आर्थिक वृद्धि दरले नै सम्भव गरे हो नि त्यसैले म के भन्छु भने उत्पादनशील क्रियाकलापहरू प्रडक्सन जुन हुन्छ हामी अर्थशास्त्रमा प्रडक्सन चाहिँ फ्री भयरहित वातावरणमा हुन दिनु पऱ्यो प्रडक्सनले नै देशमा चाहिँ वेल्थ क्रिएट गर्छ एसेटको क्रिएसन गराउँछ अनि त्यो क्रिएटेड वेल्थलाई कसरी चाहिँ हामीले चाहिँ वितरण गर्ने त्यसमा तपाईँका प्रोग्रेसिभ टुल्सहरू युज गर्नु पऱ्यो त्योले मर्कामा परेका क्षेत्र र मर्कामा परेका व्यक्तिहरूको लागि काम गर्नु पऱ्यो डिस्ट्रिब्युसन हेर्नु पऱ्यो अनि त्यो डिस्ट्रिब्युसन च्यानलले प्रगतिशील र औजारहरू को उपयोगबाट अनि तिनीहरूको उपभोगलाई चाहिँ असर गर्छ प्रडक्सन डिस्ट्रिब्युसन एन्ड कन्जम्सन प्रडक्सन नै भएन भने के डिस्ट्रिब्युट गर्ने डिस्ट्रिब्युट भएन भने ती मर्कामा परेका क्षेत्र र त्यहाँ बस्ने बासिन्दाले के खान पाउने त्यसैले वेल्थ क्रिएट हुनु पऱ्यो उत्पादनशील क्रियाकलापहरू चाहिँ अगाडि बढ्नु पऱ्यो अनि त्यसको वितरण होइन इक्विटेबल होइन इक्विटी कन्सिडरेसन्सहरू अनि त्यसमा आउँछन् मर्कामा परेका क्षेत्र मर्कामा परेका व्यक्ति जनजाति या उत्पीडित दलित हामी भन्छौँ नि तिनीहरूको लागि हामीले हाम्रा प्रोग्रेसिभ टुल्सहरू को सदुपयोग गर्नुभयो चिनले त्यही गरिरहेछ चिनले उत्पादन गर्यो सारा विश्वको पुँजी आफूलाई चिनमा भित्र्यायो नि त डाक्टर पुँजी निर्यात गर्यो मैले जान्न खोजेका चाहिँ जस्तो तिन चरणको यो वेल्थ क्रिएट नगरिकन बाँड्ने कुरा अथवा त्यसको डिस्ट्रिब्युसन गर्ने कुरा सम्भव छैन यो सत्य कुरा हो अब तपाईँकै कुरालाई आधार मानेर भन्ने हो भने हामीसँग अहिले वेल्थ क्रिएट कति छ प्रोडक्ट कति भएको छ र जुन बाँड्नका लागि हामीले अधिकार त तिनै तहलाई दियौँ सङ्घलाई प्रदेशलाई र स्थानीय तहलाई पनि सबै अधिकार दिउँ अब तपाईँको भनौँ न भकारीमा केही चिज भए पो सबैले भागभन्डा लगाएर बाँडेर लिने भन्ने कुरा हुन्छ अब त्यहाँ उत्पादन अथवा क्रिएसन केही पनि भएको छैन
वेल्थ क्रिएट केही पनि भएको छैन. अब अधिकार मात्रै दिने तर वेल्थ क्रिएट गर्ने अथवा रिसोर्स चाहिँ कसको के हो भन्ने बारेमा क्लियर भएन र त्यसैमा चाहिँ तपाईँको चाहिँ यो मेरो अधिकार हो भन्ने विषयमा लडाइँ भयो भने यसलाई चाहिँ कसरी समायोजन गर्ने, तिनटै तहलाई चाहिँ समृद्ध बनाउने कसरी भन्न खोजे. म चाहिँ तपाईँसँग पूर्ण सहमत छु र डाक्टर देवकोटासँग पनि सहमत छु कि उहाँले पनि स्थिति राम्रो छैन आर्थिक दृष्टिकोणले. यो हाम्रो 7% बढीको आर्थिक वृद्धि दर जुन भनेर फिटाइएको छ त्यो पनि केही होइन. हेर्नुहोस् सस्टेनेबल किसिममा हामी अर्को 3 वर्ष 7% 7.5% गर्न सक्ने हो कि होइन त्यो अहम प्रश्न छ. अहिले विश्व ब्याङ्क आदिले निकालेको रिपोर्टहरूमा इथियोपियाको चाहिँ कुरा गरिन्छ, उज्बेकिस्तानको कुरा गरिन्छ, इथियोपिया को 8% बढी आर्थिक वृद्धि दर होइन भनेको छ. तर इथियोपियाको हामीले के बुझ्नुपर्छ भने इथियोपियाले लगातार 3 वर्ष 10% 9% र 7.5% बढी आर्थिक वृद्धि दर कायम राखेको छ त्यो बलियो बेसको तुलनामा पनि ऊ अगाडि बढिराखेको छ. तर हामी सक्ने हो कि होइन अघि पनि कुरा गऱ्यौँ होइन. त्यसैले केन्द्रले म भन्छु कि सधैँ चाहिँ तपाईँको अनुदान केन्द्रको हस्तक्षेप सधैँ रहिरहनु हुँदैन. म हस्तक्षेप भनेर प्रशासनिक होइन अरू हस्तक्षेप भनिरहेको छैन. हामी केन्द्रले दिने अनुदान आदि इत्यादि पनि 100 वर्षसम्म होइन. तर हामी जस्ता दयनीय स्थितिमा रहेका जुन छौँ होइन ग्रामीण अति चाहिँ कठिन स्थितिमा रहेका व्यक्तिहरू कठिन स्थितिमा चाहिँ जुन परिरहेका छन् त्यस्ताको लागि त गर्नै पर्यो र त्यो केही वर्षसम्म हुनैपर्छ. नत्र अधिकार दियौँ गऱ्यौँ भन्ने अनि के हुन्छ जस्तो तपाईँलाई तपाईँले चिनेकै एरिया बझाङ बाजुरा कैलाली कालीकोट आदि कैलाली भने कालीकोट दैलेखलाई राखेर ल गरेर खाओ सङ्घीयता तिमीहरू जे जे गर्छौ भने के गर्ने. अब 7 नम्बर प्रदेशकै कुरा गर्नुहोस्. नेपालमा जुन चाहिँ कमर्सियली भाएबल चाहिँ जलविद्युतको ऊ छ त्यो 40,000 मेगावाट पनि भन्छन् होइन. चाहिँ सम्भाव्यता त 80-83 पनि छ तर राम्रो किसिमले निकालेर बिक्री वितरण गरेर पैसा कमाउन सक्ने चाहिँ अहिले चाहिँ 40,000 हुन्छन्. त्यो 40,000 मध्ये 25,000 मेगावाट त कर्णाली र महाकाली बेसिनले मात्र चाहिँ ओगटेको छ एक्सप्लेन गरेको छ. 30 छन् तर केही भएन सहयोग भएन भने कहाँबाट के हुन्छ. त्यसैले त केन्द्रले त्यहाँको उसको लागि यस्ता कुराहरू लागू गर्नु पऱ्यो. सहयोग दिनैपर्छ प्रदेशले पनि पाउनुपर्छ र स्थानीय तहले पनि सबैलाई एउटा चाहिँ एक्रस द बोर्ड भन्छन् नि ल यति यति अरब गरेर खाने खाओ भन्ने होइन. अघि भन्यौँ उहाँको पनि सहमति देख्यौँ हाम्रो फिस्कल कमिसनको गठन हुनुपर्छ इन्डेक्सिङ हुनुपर्छ जसमा हामीले चाहिँ प्रति व्यक्ति आयलाई लिनुपर्छ होइन मानव सूचाङ्कको स्थिति के छ त्यो लिनुपर्छ भौगोलिक विकटतालाई लिनुपर्छ जनसङ्ख्यालाई पनि लिनुपर्छ अरू पनि केही क्षण पनि राखेर हामीले तयार गरेर सहयोग गर्नैपर्छ आरम्भ सुरुमा नत्र त्यसै विकास हुनेवाला छैन. यो तह तहले केही पनि गर्नेवाला छैन. विभिन्न तहमा हामीले सहयोग गर्नुपर्छ. आफै बुझ्नुहोस् न यो कृषि प्रधान देश हो अघि पनि भन्यो कृषिको कत्रो चाहिँ योगदान छ हाम्रो कुल गृहस्थ उत्पादनमा होइन 30% जति छ अहिले पनि. तर कृषि उपज नै हामी किनेर खाइरहेछौँ नि त. अस्ति 9 महिनामै मैले एउटा तथ्याङ्क हेरेको थिएँ 19 अरबको त चामल किनेर खाइसक्यौँ. हिजो अस्ति एउटा तथ्याङ्क हेरेँ खाद्यान्न मात्र 35 अरबको हामीले चाहिँ किनेर खाइसक्यौँ. अनि के हुन्छ यहाँ अनि र अब तपाईँ हेर्नुहोस् अर्को एउटा कुरा अब अलि बढी चाहिँ ऊ भयो नकारात्मक सोच राख्यो विचार राख्यो भन्ने कुराहरूलाई. अब अहिले स्थानीय तहको लागि निर्वाचन अगाडि विभिन्न पार्टीहरूले आफ्ना चाहिँ दस्तावेज तयार गरे पार्टी मेनिफेस्टो तयार गरे होइन. यो कहाली लाग्दो स्थितिको बारेमा कसैले केही बोलेको छ महेन्द्रजी? सबैले ठुल्ठुला सपना मलाई त एउटा चाहिँ के लाग्यो भने यो दस्तावेज सम्पूर्ण निर्वाचनको लागि हो कि एउटा मात्र होइन. डाक्टर साहब यो त स्थानीय तहको लागि मात्र हो पछि प्रान्तको लागि अर्कै आउँछ के अब के लेख्ने त एक दुईवटा ठुला पार्टीका त दस्तावेजलाई अब चाहिँ कुनै पनि पार्टी मेनिफेस्टो आगामी 12 वर्षसम्म नलेख्नु यसैले काम गर्छ भनेर राखिदिए पनि हुन्छ. त्यस्तो लाग्यो अहिलेको परिस्थिति के भने कस्तो छ कृषि प्रधान देश कृषिकै उपज हामी किनेर खाइरहेछौँ. अब तपाईँ विचार गर्नुहोस् जम्मा यो अहिले जुन आर्थिक वर्ष चाहिँ सिद्धिँदैछ भोलि पर्सि होइन त्यसमा हाम्रो 1,049 अरबको चाहिँ बजेट होइन हुन्छ. अब त्यसमा चाहिँ खर्च हुन सक्ने चाहिँ 935 अरब मात्र भनेका छन्. हेर्नुहोस् 935 अरब छन् त्यसमा चाहिँ 11 महिनामा 935 अरब चाहिँ जम्मा खर्च हुन्छ बजेट. त्यसैले हामीले 1,049 नभनेर 935 अरबको बजेट भन्नुपर्छ. त्यसमा 11 महिनाको तपाईँले आयात हेर्नुहोस् त 889 अथवा 890 अरब पुगिसक्यो 11 महिनामा. तपाईँको कुल बजेटको खर्च बराबर त आयात पुग्दैछ.
गत वर्षमा तपाईको 8.2% थियो निर्यातको हिस्सा कुल व्यापारमा, अहिले त्यो घटेर 7.1 मा गइसक्यो। हो अब डाक्टर देवकोटा जस्तो उहाँले पनि एउटा चित्र प्रस्तुत गर्नुभयो, अहिले यतिन्जेल हामीले एक हिसाबले भन्यो भने जुन के आशंकाहरू हामीले प्रस्तुत गर्यौँ, अब अहिले सकारात्मक संवादतिर लैजान चाहन्छु म। तपाईँहरूले भनेका कुराहरू अर्थविद र योजनाविद दुईजना हुनुहुन्छ, तपाईँहरूले बोलेका कुराहरू चाहिँ अलिकति यथार्थपरक हुनसक्छ, किन यो कुनै अध्ययारो उसमा चाहिँ तिर हानेका कुरा होइन, तपाईँहरूले चाहिँ यथार्थपरक भएर बोल्नु होला। कृषि प्रधान देश भन्छौँ, अब आयात त्यत्रो वृद्धि भइरहेछ, निर्यात निरन्तर ओह्रालो लागिराखेका छ, हामीले गोलभेडा कागती जस्ता चिजहरू जो हाम्रो पहाडी इलाकामा जति उत्पादन त्यो पनि किनेर खाइरहेको छ, तपाईँले पनि बारम्बार यस्ता विषयहरू उठाउने गर्नुभएको छ। अब यो तिन तहको जुन सङ्घीय संरचना छ त्यसलाई अबको एजेन्डा नै आर्थिक एजेन्डा हो भन्ने कुरामा लगभग सबै तबकाहरू चाहिँ सहमत भइसकेका छन् होइन। ल तोकिएको बजेट खर्च गर्ने र हामीले चाहिँ स्वावलम्बन बनाउने, अब हाम्रो स्थानीय तहलाई पनि त्यहाँ उत्पादन वृद्धि गर्ने लगायत गरिकन सकारात्मक तरिकाले हामी अगाडि कसरी बढ्न सक्छौँ, देशको विकास अब कसरी सम्भव छ, ठुल्ठुला कुरा गरेर होइन सानसाना कुराबाट। एकदम राम्रो। जस्तो के बुझ्नु पऱ्यो भने हामीसँग 12 खरबको अहिलेको चाहिँ अब यो वर्ष अब बजेट पास हुँदैछ होइन, अब आउने वर्षलाई। त्यसमा तपाईँलाई मैले सानो आँकडा भने 8 खरब जति त यसको चाहिँ चालु खर्च छ, अनि 4 खरब चाहिँ 3 खरब 4 खरब 3 खरब 3.5 खरब मात्रै छ। के विकास अपेक्षा सुनाखेरि अब यसलाई यसरी हेरौँ, अब हामीले के गर्नु पऱ्यो भने 12 खरब त नेपाल सरकारले उसले छुट्याएको बजेट हो, तर त्यसबाहेक स्थानीय तहलाई हामीले मोटिभेट गऱ्यौँ भने उसले राजस्व आफैले पनि उठाउने गरी उसले पनि बजेटको आकार बढाउन सक्छ। हामीले उसलाई चाहिँ खालि बजेट मात्रै दिएको छु नसोचौँ, उसलाई पनि एउटा चाहिँ के भने राजस्व सङ्कलन गर्ने, आर्थिक स्रोत आफ्नो चाहिँ ठाउँमा के हो भनेर पहिचान गर्ने। जस्तो म तपाईँलाई एक दुईवटा कुरा भनौँ, मैले जहाँ जहाँ चाहिँ छलफल गरिरहेको छु त्यहाँ चाहिँ के भने घरधुरी कर हामीले लगाउनुपर्छ, घरधुरीबाट चाहिँ प्रत्येक घर ठुलो गरेर सानो घरलाई कर लगायौँ भने म चाहिँ यसबाट 25 लाख रुपियाँ उठाउँछु भन्ने कुराहरू पनि उहाँले छलफलमा ल्याइरहनु भएको छ। तर एउटा के बुझ्नु पऱ्यो हामीले भने उहाँहरूलाई हामीले बढी स्पुन फुडिङ अथवा केन्द्रबाट निर्देशित मात्रै गर्ने गरी उहाँहरूलाई चाहिँ यो गर त्यो गर भनेर आदेशात्मक भन्दा पनि संविधानले उहाँलाई सम्पूर्ण चिजहरूलाई अधिकार गर्ने गरी अधिकार सम्पन्न बनाइसकेका छ, कसलाई स्थानीय तहलाई। त्यसर्थ हामीले के बुझ्नु पऱ्यो भने स्थानीय तहलाई खालि अहिले सङ्घीय मामला मन्त्रालयले दिएको निर्देशिकाको सशर्त निशर्त अनुदानको दायराभित्र मात्रै होइन, त्यसबाहेक उहाँले एक्स्ट्रा कसरी आफूलाई रिसोर्स जेनेरेसन गर्ने गरी भनेर काम गर्न जरुरी छ। जस्तो उदाहरण लागि ललितपुरले कति आफूलाई एक्स्ट्रा राजस्व जेनेरेसन गर्न सक्छ होला, मानव काठमाडौँले कति गर्न सक्छ होला, पोखरा महानगरपालिकाले कति गर्न सक्छ होला, र यस्तै प्रत्येक गाउँपालिकाहरूले गर्न सक्नुहुन्छ। त्यसो भएर 12 खरब राज्यको बजेट होइन, स्थानीय तह र गाउँपालिका त्यसमा पनि विशेष गरी नगरपालिकाहरूलाई हामीले चाहिँ यो अपर्च्युनिटी जुन दिइरहेको छ संविधानले, त्यसले गर्दा उहाँहरूले अर्को 20-30% एक्स्ट्रा जेनेरेसन गर्नुहुन्छ भन्ने कुरा हामीले पहिला बुझ्नु पऱ्यो। उहाँहरूले जेनेरेट गर्नुहुन्छ नि, किन हामीले दिएको मात्रै होइन नि, त्यो केन्द्रीय सरकार काम आरम्भ कहाँबाट गर्ने विकासको पथमा लैजाने, केन्द्रीय सरकारको मात्रै हो नि 12 खरबको बजेट। उहाँहरूलाई चाहिँ राजस्व परिचालन गर्नको लागि राजस्व समिति नै बनाउने गरी, गाविसको चाहिँ उपाध्यक्षको चाहिँ संयोजक कमिटी बनाउने गरी तपाईँको चाहिँ संविधान त व्यवस्था भइरहेको कुरा छ। त्यसो त हामीले के बुझ्नु पऱ्यो भने उहाँहरूले एक्स्ट्रा जेनेरेसन पनि गर्नुहुन्छ। त्यसबाहेक मैले अहिले भने प्राइभेटलाई मोटिभेट गरेर, तपाईँ भनौँ काठमाडौँमा बसेको चाहिँ अछामको मान्छे जसले केही यहाँ चाहिँ खाने लाउने अलिकति सम्पन्नता गरिरहेछ, जस्तो क्यानाडाको मान्छे, क्यानाडाको एउटा इन्डियन भारतीय मूलको नागरिक, उसले चाहिँ दिल्लीमा अपर्च्युनिटी देखेर क्यानाडाबाट दिल्ली फर्किरहेर उसले चाहिँ के भने त्यहाँ 10 करोड रुपियाँ लगानी गरेका धेरै उदाहरणहरू छन् हरियाणामा। त्यस्तै अब नेपालको हिसाबले हेर्ने हो भने अछामकै तपाईँले भन्नुहोस् अथवा सोलुखुम्बुको कुरा गर्नुहोस्, विराटनगरमा बसिरहेको सोलुखुम्बुको मान्छे उसले फर्किएर चाहिँ 10-15 लाख रुपियाँको चाहिँ छरिएको पुँजीले सोलुखुम्बुमा एउटा चाहिँ भेडा फार्म खोल्यो, र अछाममा चाहिँ तपाईँकोले अर्कोले पनि एउटा चाहिँ गाई फार्म खोल्यो भने धनगढीमा बसेको चाहिँ अछामीले, हामी यसमा खुसी हुनु पऱ्यो नि, 1 करोड पैसा त फर्कन सक्छ नि गाउँ। त्यसो भएर मैले के देखिरहेको छु तपाईँलाई भने बजेट कार्यक्रमको भन्दा पनि एउटा दृष्टिकोणको विचारको चिन्तनको मलाई लाग्छ हामीले एउटा चाहिँ जेनेरेसन गर्न सक्यौँ भने बजेट कार्यक्रम नयाँ नयाँ जेनेरेसन हुनसक्छ। त्यो कुरोमा के गर्नु पऱ्यो भने बौद्धिक जगत र मिडियाको साथीहरू र तपाईँ हामी चाहिँ लाग्नु पऱ्यो एउटा कुरा, त्यसले गर्दाखेरि भोल्युम अफ वर्क बढ्छ, पैसा पनि बढ्छ। र अर्को कुरो तपाईँले जे कुरा भनिरहनु भएको छ प्रदेश सरकार र केन्द्रीय सरकारलाई खालि हामी के गरिरहेको छौँ, अहिले मैले धेरै पत्र पत्रिकामा देखेँ अन्यथा नभन्नु होला, गाडी चढ्यो मोटरसाइकल किन्यो, त्यो त एउटा इन्टरनेट हिजो थिएन, इन्टरनेट राख्दाखेरि 1000 रुपियाँ राख्ने नराख्ने भन्ने थियो,
गाडी र मोटरसाइकलमा हामीले चाहिँ आक्रमण गरिरहेका छौँ तर त्यो गाडी र मोटरसाइकल चढेपछि उसको इफिसियन्सी बढ्छ र उसले मोटरसाइकलमा चाहिँ 2 लाख रुपैयाँ चाहिँ खर्च गरेको कुरोमा चिन्ता भन्दा पनि उसले चाहिँ काँडी 2 करोड रुपियाँको चाहिँ इन्भेस्टमेन्ट लिएर आउँछ कि ल्याउँदैन भन्ने बारेमा चाहिँ उसलाई मोटिभेट गर्नुपर्छ भन्ने मेरो धारणा छ यसको मतलब एउटा चाहिँ के भन्दाखेरि गभर्नेन्सभन्दा बाहिर गएर सुशासनभन्दा बाहिर गएर आर्थिक पारदर्शिताभन्दा बाहिर गएर पैसा चाहिँ बेफाकमा जनप्रतिनिधिले उडाउनुपर्छ भन्ने होइन तर उहाँहरूलाई पनि धेरै आक्रमण गरेर अङ्कुश लाउने कुरा धेरै गर्न जरुरी छैन भन्ने मेरो धारणा छ किनभने अरू प्राइभेटलाई पनि उहाँहरूले मोटिभेट गर्नु पऱ्यो त्यस्तै गरेर तपाईँले अहिले जुन विकासको कुरा गर्नुभयो केन्द्रीकृत सरकारले भनौँ अब कर्णालीको चाहिँ जल के अरे बहुद्देशीय योजना छ सायद केन्द्रीय सरकारले गर्नुपऱ्यो महाकालीको चाहिँ 6200 मेगावाट निकाल्ने कुरो केन्द्रीय सरकारले गर्नुपऱ्यो त्यसबाहेक तपाईँको बुढीगङ्गा भनौँ न तपाईँको 15-20 मेगावाट बुढीगङ्गाका अछाममा निकाल्ने कुरो प्रदेश सरकारले गर्न सक्छ उसलाई ह्यान्डओभर गरिदिनु पऱ्यो र त्यसो भएर तपाईँ हामीले के बुझ्नु पऱ्यो भने ठुला र मेगा प्रोजेक्टहरू राष्ट्रिय महत्त्वको कुराहरू जस्तो मध्यपाडी राजमार्ग उत्तर दक्षिण कोरिडोर छोड्नेहरू जस्तो अब चाहिँ डाइभर्सन प्रोजेक्टहरू जस्तो अब तपाईँ हुलाकी राजमार्ग फास्ट ट्र्याक ठुल्ठुला चाहिँ हवाई चाहिँ के अरे इन्टरनेसनल एयरपोर्टहरू सायद केन्द्रीकृत सरकारले गर्नु पऱ्यो र प्रदेश सरकारले आफ्नै प्रदेशमा र हाम्रो इम्प्याक्ट दिने खालका कामहरू गर्नु पऱ्यो र त्यसको साथसाथै तपाईँले के गर्नु पऱ्यो भने स्थानीय तहको जो सरकार सम्पूर्ण अधिकारले सम्पन्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भने नगरपालिका र गाउँपालिकालाई हामीले राजस्व पनि कसरी उठाउन सकिन्छ काम कसरी बढी गर्न सकिन्छ र तपाईँले चाहिँ डेलिभरी स्थानीय तहमा सानातिना कामहरू उहाँहरूले चाहिँ स्कुलको टिचरको तलब फर्निचर सानोतिनो चाहिँ के भने आय आर्जनका कामहरू सहकारी पब्लिक र प्राइभेटलाई लिएर सानै काम पनि उहाँले सुरु गर्ने गरी मोटिभेट गर्नु पऱ्यो र सम्भावना देखाउनु पऱ्यो र अब अन्तिममा डाक्टर साहब डाक्टर रावल यो अन्तिममा 1 मिनटमा हाम्रो समय सकिया छ विकासको आरम्भ कसरी गर्ने एउटा सकारात्मक कुराबाट यो संवाद टुङ्ग्याउन चाहन्छु म अब यही हो अहिले हाम्रो अब त संहितामा हामी गइसक्यौँ होइन मेरो चाहिँ के छ भनेपछि केन्द्रले सधैँ चाहिँ हस्तक्षेप आदि इत्यादि गरिरहनु हुँदैन तर उनीहरूलाई एउटा चाहिँ एउटा दिशामा लगाउनुको लागि टेक्निकल होइन टेक्निकी र वित्तीय सहयोग चाहिँ पुर्याउनै पर्छ त्यसमा पनि कसरी भनेपछि अलि अप्ठ्यारोमा परेका क्षेत्रहरूलाई विशेष किसिमको गर्नुपर्छ जस्तै ठुला ठुला मेगा प्रोजेक्टहरू त उनीहरूले गर्ने होइन राष्ट्रिय स्तरबाट लागू हुनुपर्ने हो तर त्यो लागू गर्नु पऱ्यो त्यस्ता क्षेत्रमा प्राथमिकता दिएर अनि त्यहाँ आर्थिक क्रियाकलापहरू त्यसले अरू चाहिँ सञ्चालन रोजगारीका अन्य स्थितिहरू हुन्छ त्यसैले पूर्वाधार भौतिक पूर्वाधार निर्माणदेखि लिएर अन्य कुरामा पनि यस्ता पिछडिएका क्षेत्रमा सरकारले विशेष ध्यान दिनु पऱ्यो र त्यहाँ चाहिँ क्यापेसिटी बिल्डिङ र क्यापेसिटी क्रिएसनमा चाहिँ लाग्नै पर्छ हस्तक्षेपकारी भूमिका चाहिँ हुनै पर्छ केही वर्ष तिनीहरूलाई अरू कुरामा नियन्त्रण गर्ने होइन कि सहयोग पुर्याउनको लागि हस्तक्षेप हस् यहाँहरूले समय दिनुभयो अन्तिममा डाक्टर साहब केही भन्नु मैले क्विक के भन्छु भने महेन्द्रजी वित्तीय आयोग जो संवैधानिक व्यवस्था छ आज चाहिँ वित्तीय आयोग गठन नगरेर सरकारले जुन उदासीनता देखाइरहेको छ वित्तीय आयोग बनाउने र यसले चाहिँ के भने वित्तीय आयोगले प्रदेश र स्थानीय तहको सरकार र केन्द्रीकृत सरकारलाई निर्देशित हुने गरी विकासको वित्तीय व्यवस्थापनमा चाहिँ काम गर्न जरुरी छ यो ढिलाइसकेको छ हस् यहाँ दुवैजनालाई धेरै धन्यवाद आदरणीय दर्शकहरू हामीले कुराकानी गर्यौँ राष्ट्रिय योजनाका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर डाक्टर तिलक रावलसँग जुन आज सरकारले बजेट पारित गर्दैछ 74-75 आर्थिक वर्षको लागि सम्पूर्ण बजेटका विधेयकहरू आज पारित हुने प्रोसेसमा छन् र यो बजेट पारित भएपछि यसको आधारमा टेकेर मुलुकको आर्थिक समृद्धिको एजेन्डा स्थानीय तह लगायत जुन हाम्रो सङ्घीय संरचनाको क्रियान्वयन मुलुकले गरिराखेको छ अब आर्थिक विकासलाई पनि सँगै कसरी जोडेर लैजान सकिन्छ इत्यादि विषय केन्द्रित गरेर हामीले कुराकानी गऱ्यौँ भोलि नयाँ विषय र पात्रहरूका साथ त्यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते